तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। आज 4 दलबीच समाजवादी घोषणा हुँदै विप्लव नेतृत्वको नेकपा र माधव कुमार नेपाल उपेन्द्र यादव प्रचण्डबीच समाजवादी मोर्चा बनाएर जाने तयारीमा। 50 भन्दा माथि सिटको हाराहारी। आखिर किन बाबुराम भट्टराई छुटे, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पत्र लेख्दै आदिपुरुष निर्माण कम्पनीले माग्यो माफी। भारतीय फिल्मको प्रदर्शनमा पोखरा महानगरपालिकाले पनि लगायो रोक। बालकृष्ण खाँटो, बहादुर रायमाझी लगायतका नेताहरू कैदी कि बन्दी। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई वामदेवका लिखित एजेन्डा, खेतमा 3 बाली फलाउनु पर्ने, चोर्न ढाट्न नहुने। भारतीय फिल्मको प्रदर्शन रोक्ने बालेन्द्र शाहको घोषणा बीच मन्त्रालयले भन्यो ध्यान आकर्षण भएको छ। 50,000मा झम्का किनेर 2 साथीले थालेको टिसा। 4 दलको समाजवादी मोर्चाको 15 प्रतिबद्धता तय। संसदमा 54 सिटको शक्ति, तर पनि तेस्रो दलमै सीमित समाजवादी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धर्म सङ्कटमा समाजवादी मोर्चा निर्माण गरेपछि देउबा भई फायर। आज देशैभर वर्षाको सम्भावना, तराईमा पनि घट्न थाल्यो तापक्रम। आज कुन कुन प्रदेशमा अथवा कुन कुन जिल्लामा आउँदैछ पानी, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। हात हतियार सहित रौतहटमा 2 जना प्रहरीको नियन्त्रणमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि चारतिरबाट घेराबन्दी। ठुला दलहरूले थाले प्रतिबन्ध लगाउन। सभापति रवि लामिछानेको पार्टीकी 5 वर्ष टिक्ला। 1 वर्षमै विभिन्न विरोध, अवरोध, मुद्दा, मामिला सबै खेपेको राजसभा 5 वर्ष टिक्छ। र कोशी प्रदेश बाढी पहिरो अपडेट, 3 जनाको मृत्यु, 29 जना बेपत्ता। सङ्खुवासभा अपडेट, बेपत्ताको सङ्ख्या 21 पुग्यो, 1 जनाको ज्यान गयो। समाजवादी मोर्चा गठनको लागि 11 बजे बैठक आजै घोषणा हुने। काङ्ग्रेस सशङ्कित, एमाले तर्सियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, बाढी पहिरो, भुटानी शरणार्थी प्रकरण र समाजवादी मोर्चाबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले विगत केही दिन यता आएको बाढी पहिरोका कारण देशका विभिन्न भूभागमा ठूलो धनजनको क्षति भएकोमा दुःख व्यक्त गर्दै बाढी पहिरोमा परि बेपत्ता भएका नागरिकहरूको खोजी, उद्धार कार्य र राहतका निम्ति सम्पूर्ण राज्य संयन्त्र परिचालन गरेको बताएका छन्। आज बिहान ताप्लेजुङ र पाँचथरको राजनीतिक दल र जनप्रतिनिधिहरूसँगको टोलीसँग बालुटारमा भेट गर्दै प्रधानमन्त्रीले प्राकृतिक प्रकोपको खतरा अहिले पनि विद्यमान रहेकाले सरकारले राज्यका सम्पूर्ण संयन्त्र परिचालन गरेको बताएका हुन्। भेटमा ताप्लेजुङ र पाँचथरका राजनीतिक दलका नेता र जनप्रतिनिधिहरूले ताप्लेजुङ, पाँचथर र सङ्खुवासभामा बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको जानकारी गराउँदै तत्कालका लागि टेन्ट, खाद्य वस्तु, भाँडाकुँडा र लत्ता कपडा उपलब्ध गराउन, सडक र पोड भत्किएका ठाउँमा तत्काल वैकल्पिक कनेक्टिभिटी जोड्न सरकारको ध्यान आकर्षण गराएका थिए। भेटमा प्रधानमन्त्रीले क्षतिको सम्पूर्ण विवरणबारे आफू जानकार रहेको र खोजी कार्य, उद्धार र राहतमा सम्पूर्ण राज्य संयन्त्र परिचालन गर्न पहल लिइरहेको बताउँदै कनेक्टिभिटी टुटेको स्थानमा युद्ध स्तरमा बेली ब्रिज निर्माण गर्न निर्देशन दिइसकेको बताएका छन्। तत्काल पहल कदमी लिन गृह, रक्षा र भौतिक मन्त्रालयलाई निर्देशन गरेको बताउँदै प्रधानमन्त्रीले खाद्यान्न, आवास र स्वास्थ्य सम्बन्धी आवश्यक सामग्री तत्काल पठाउने पनि बताएका छन्। भेटमा पूर्व मन्त्री एवं नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई, पूर्व मन्त्री वसन्त कुमार नेमाङ, सांसद लीला बखिन, माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज खेल प्रसाद बुढाथोकी लगायतका नेता एवं जनप्रतिनिधिहरू बालुवाटार पुगेर प्रचण्डलाई भेटेका थिए। साथै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहितका 4 दल मिलेर बन्ने समाजवादी मोर्चा
आज घोषणा हुने भएको छ। दिउँसो 3 बजे प्रज्ञा भवन कमलादीमा हुने घोषणामा आफ्ना नेता तथा कार्यकर्तालाई चारै दलले सहभागी हुन आह्वान गरेका छन्। आइतबार बसेको 4 दलको बैठकले आज घोषणा हुने समाजवादी मोर्चाको साझा मुद्दा, लक्ष्य, उद्देश्य र प्राथमिकता सहित प्रतिबद्धता तय गरेको नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताए। दलहरूले समाजवादी मोर्चाको नेतृत्वमा आलोपालो गर्ने र निर्णय प्रक्रिया सहमति र सहकार्यको मान्यता अनुरूप हुने सहमति गरेका छन्। त्यसैगरी मोर्चामा सहभागी हुने सदस्य दलका अध्यक्ष सहितको एउटा संयोजन समिति हुने र त्यसले आवश्यकता अनुसार उपसमितिहरू बनाएर अन्य दलहरूलाई पनि सहभागी गराउने निर्णय भएको जनाइएको छ। आइतबार तय भएको 15 बुँदे प्रतिबद्धतामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्दै नेपाली समाजवादको विशेषताहरू पहिचान गरी समाजवादको बाटो तय गर्ने, नेपालमा सयौं वर्षदेखि कायम रही आएको वर्गीय, जातीय, भाषिक, क्षेत्रीय, लैङ्गिक र जात व्यवस्थापन, शोषण, उत्पीडन, असमानता र विभेदहरू अन्त्य गर्ने रहेको छ। त्यसका लागि निरन्तर जनपहल, जनदबाव सिर्जना गर्ने, मानव विकास सूचनाङ्कमा पछाडि परेका मधेस, कर्णाली र सेती महाकाली लगायत पिछडिएको क्षेत्र र जनताको विकास र अवसरलाई विशेष प्राथमिकता राख्ने सहमति भएको छ। त्यसगरी राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले बहिष्करणमा परेका वा पारिएका मधेसी, आदिवासी जनजाति, खस, दलित, मुस्लिम, थारू, पिछडा वर्ग, अल्पसङ्ख्यक समुदाय, विपन्न वर्ग लगायतका सीमान्तकृत समुदायहरूको पहिचानको मान्यता, समावेशीकरण र सामाजिक न्यायको प्रत्याभूति गराउने कार्य अगाडि बढाउने नीति मोर्चाले रचेको छ। जनताको नागरिक र राजनीतिक अधिकारका साथै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रत्याभूति गराउँदै शान्तिपूर्ण, न्यायसङ्गत र समावेशी समाजको निर्माण गर्ने मोर्चाले प्रतिबद्धतामा उल्लेख गरेको छ। वित्तीय एकाधिकार तथा दलाल पुँजीवादको शोषण र हस्तक्षेपबाट मुक्त तथा सार्वजनिक, सरकारी र निजी क्षेत्रको समन्वयात्मक, सहकार्यात्मक र क्रियाशील भूमिकाका आधारमा समाजवादी अर्थ राजनीतिक व्यवस्था अवलम्बन गर्ने नीति मोर्चाले लिएको छ। प्रगतिशील कर प्रणाली लागू गर्ने, त्यसको अर्थ व्यवस्थामा नीतिगत तथा संरचनागत सुधार गरी उत्पादनमुखी अर्थतन्त्र, आपूर्ति व्यवस्थामा सुधार तथा समन्वयिक वितरणको व्यवस्था गर्ने मोर्चाले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी सोमबारदेखि हिन्दी सिनेमाहरूलाई पूर्ण रूपमा निषेध गरिएको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जनाएका छन्। उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न आजदेखि निषेध गरिएको छ। भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश राखेपछि शाहले उक्त चलचित्रको मूल भागबाट हटाउन 3 दिन पहिले हटाउन आह्वान गरेका थिए। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने भएकाले उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गरिएको छ। उनले भनेका छन्, नेपालको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र नेपाल नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह नभएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी नेपालमा 103 वर्ष जहानिया राणा शासनको अन्त्यसँगै दलहरूले देशमा 70 वर्षभन्दा बढी समय शासन गरे। 2007, 2046, 62, 63 सालको जनआन्दोलनका नेतृत्व गरेका दलहरू अझै सत्ताको वरिपरि छन्। व्यवस्था परिवर्तनका लागि जेलमै भएका नेताहरूले नेतृत्व गरेको देशमा देशका जनताको जनजीवनको विषय ओझेलमा पर्यो। सरकार र सत्ता केन्द्रित राजनीतिबाट जनता वाक्क भए। जनताले पुराना राजनीतिक दलहरूको विकल्पको खोजिरहेका बेला गत वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। रासपा स्थापनाको 1 वर्षलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। यसबारेमा पार्टीका नेताहरू आफूहरूको 1 वर्ष सङ्घर्षपूर्ण रहेको स्वीकार गरेका छन्। महामन्त्री मुकुल ढकाल बितेको 1 वर्षको अवधिमा संस्थागत रूपमा उपलब्धि भए पनि जनताको पक्षमा काम गर्न नसकेको स्वीकार गर्छन्। उनले जनताको लागि खुलेको पार्टी भएकाले सेवा प्रवाह गर्न नसकेको स्वीकार गरे। व्यक्तिगत र संस्थागत रूपमा भन्दा पार्टीले सफलता हात पार्यो। यो वर्ष उपलब्धिमूलक र अगाडि जानका लागि उत्साह पाएका छौँ, महामन्त्री ढकालले भने। तर जनतालाई खुसी बनाउने अभियानका लागि खुलेको पार्टी भएकाले अहिलेसम्म हामीले जनताको हित हुने कुनै पनि काम गर्न सकेका छैनौँ, किनकि त्यसका लागि सत्तामा बहुमत चाहिने रहेछ। आगामी दिनमा हामीले बहुमत सहित आउने प्रयास गर्नुपर्नेछ। उनले नेपालमा पार्टी नै नभएकाले आफूहरू पार्टी बन्ने अभियानमा लागेको बताए। हुर्कदै गर्दा पार्टीलाई नै पार्टी
बनाउनु पर्ने चुनौती छ। अहिले नेपालमा पार्टी नै छैनन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दल पार्टी नै होइनन्, उनीहरू एउटा समूह मात्रै हुन्। हामी पनि पार्टी बनिसकेका छैनौँ, जनताको पक्षमा काम गर्ने पार्टी बन्ने अभियानमा नै छौँ। महामन्त्री ढकालको भनाइ छ। हाम्रो पहिलो वर्ष सङ्घर्षपूर्ण रह्यो, निर्वाचनमा गयो, सन्तोषजनक उपलब्धि रह्यो। पार्टीले दीर्घकालीन रूपमा लैजान मूलत दुई तीनवटा कुरामा ध्यान दिनु जरुरी छ।